सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी डट कम सुस्तीमाझी आइसक्नु भएको छ चलचित्रको मुख्य नायिका मैले अघि नै भनिसकेको छु होइन टेम्पो चलाउँदै आउँदाखेरि अलिकति ढिला भयो होला रिलिज गरेको गीतकी गायिका मेली नारायण कार्यक्रमको अन्तिम अन्तिम आउँदै यहाँलाई स्वागत गर्दै यहाँ सम्पूर्णको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सत्य मूल्य स्वागत पनि गर्छौँ र अन्तिम तर त्यस्तो अब अभिनयबाट प्रभावित भन्दा पनि अभि सबैजना एकदम राम्रो काम गर्नुभएको छ उहाँ 2-3-4 मैले हेरेको सिरिजहरू सबैमा तर अभिनयबाट प्रभावित भन्दा पनि मलाई स्क्रिप्ट मन परेर र विकास साइसँग एकदम काम गर्नु मन लागेर गीतको चाहिँ एक्ज्याक्टली गरेको छैन दिनभरि 3-4 दिनसम्म रेगुलर भनेर गरेँ राति सुधा पनि नाइन नाइन त्यस्तो चेक त धेरै खाएर होला गीतमा तर धेरै नै भने इभन फ्रेम रेट मिलेन भन्ने कुरा त्यो सिधा सिधा दुईवटा पाटो छ एकजना बुझेर अनुभव लिएर काम गर्ने र अर्को रहरमा या अरू कुनै बाध्यताले काम गर्ने यो दोस्रो पक्षको हातमा परेको सिनेमा पनि समस्या धेरै देखिरहेको छ तर जुन पहिलो पक्षले मैले कुरा गरेँ उहाँहरूको सिनेमाटोग्राफीको स्तर झन् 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 बढेको बढै बढेको बढेको अब हामीले चाहिँ खासमा चाहिँ स्क्रिनमै हेरेरै त्यो देख्छौँ देख्नमा आउँछौँ होइन त्यही अनुसार कि जुन स्क्रिप्ट अनुसार चाहिँ पहिला सुरुवात जसरी भिडियो चाहिँ सुरुवात भएको छ यो चाहिँ सुरुवात भएको छ भनेपछि त्यसैमै फेरि फेरिमै बसेर चाहिँ गीत बनाउने हो र अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो शब्दहरूले चाहिँ अब त्यो स्टोरीले कस्तो खालको शब्द माग्छ र त्यही अनुसारको चाहिँ त्यसैमा चाहिँ फेरि फेरिमा बसेर चाहिँ गीत बनाउने चाहिँ त्यो गीत तयार भएको हो जस्तो लाग्छ अब यस्तो अझै अब कस्तो भन्दाखेरि अब गीत भनेको त कस्तो हुन्छ भन्दा चाहिँ अब पढाइसकेपछि अझै पनि यसमा केही सुधार गर्न पाएको भएदेखि चाहिँ किनभने कहिले पनि मान्छे 100% चाहिँ सन्तुष्ट भयो भनेदेखि चाहिँ त्यो चाहिँ अब फेरि प्रगति गर्दैन यसमै पनि अहिले म भन्छु यो गीतलाई चाहिँ मैले अहिले पाएको भए अझै यसमा चाहिँ अझै सुधार गर्थेँ होला अलिक केही सुधार गर्थेँ होला जस्तो लाग्छ त्यो भएको कुरा चाहिँ अब यसमा चाहिँ अब अहिले चाहिँ जुन काम आइरहेको छ त्यसैमा चाहिँ अब हामीले चाहिँ एउटा कम्प्रोमाइज गर्नु परेछ अथवा चाहिँ यसैमा चाहिँ म सन्तुष्ट हुनु परेछ जस्तो लाग्छ सान्दर्भिक भन्नाले सान्दर्भिक भएर नि बनाए जस्तो लाग्छ होइन अब यो चलचित्र बनाउनुको उद्देश्य मन पराइदिएर या चाहिँ अब दर्शकहरूले आत्मसात गरिदिएर एउटा कारण त्यो पनि हो र अनि अर्को जुन कथावस्तु मैले अगाडि बनाएँ त्यसको लागि यो टाइटल सान्दर्भिक भएर नि मैले बनाएको अब यो चलचित्र हेरिसके पछाडि तपाईँले थपाउनुहुनेछ आज रिलिज गरेको गीतकी गायिका मेली नारायण कार्यक्रमको अन्तिम अन्तिम आउँदै यहाँलाई स्वागत गर्दै यहाँहरू सम्पूर्णको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सत्य मूल्य स्वागत पनि गर्छौँ र अन्तिममा यहाँहरू सम्पूर्णलाई चाहिँ बाहिर आउनका लागि अनुरोध गर्छौँ के एफसीको तर्फबाट केही त्यहाँ एउटा सानो कार्यक्रम भएको छ यहाँहरू सहभागी हुन सक्नुहुन्छ होइन त्यो त हामीले चाहिँ हामीले चाहिँ गीत बनाउने हो होइन त्यो भनेको श्रोताहरूले दर्शकहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ त्यसलाई चाहिँ सुधार गर्यो राम्रो भएन भने नि फेरि अब त्यसलाई सुधार गरिन्छ यो चाहिँ अब खासमा भन्यो भनेदेखि चाहिँ 911 चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा चाहिँ 6 गीत बन्छ पहिला सुरुमा के अरे नसिब आफ्नोमा पनि 911 भन्ने टाइटलै थियो त्यसपछि 911 टाइटल 1 भयो 2 भयो 3 भयो 4 भयो र 5 अब लाइक 6 गीत बन्यो होइन एउटै टाइटलमा चाहिँ तपाईँको फरक फरक गीत बनाउँदा चाहिँ अलिक गाह्रो पनि हुन्छ र अब टाइटल चाहिँ सबैले चाहिँ एउटा टाइटल खोज्दाखेरि 911 भन्यो कि टाइटल खोजिहाल्नु छ टाइटल सब खोज्नुहुन्छ त्यही भएको हुनाले हामीले त्यही टाइटल ट्र्याक बनाएको अनि मलाई चाहिँ अब त्यो कथाअनुसार चाहिँ जुन अनुसार चाहिँ अब स्क्रिप्ट अनुसार चाहिँ विकास दाईले जुन निर्माण गर्नुभएको छ जुन भन्नुभएको छ त्यही अनुसार चाहिँ गीत बनेको छ जस्तो लाग्छ मलाई
मेरो सवालमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कपिराइट एक्ट चाहिँ 2060 अनुसार चाहिँ जुन अनुसारको अनि त्यसपछि 72 सालमा आएको संविधान अनुसार चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि गीतकार र सङ्गीतकार यो चाहिँ प्रोपर्टी भनेको चाहिँ एउटा क्रिएटिभ राइट्स भनेको चाहिँ एउटा चलचल सम्पत्ति बराबर हो भनेर चाहिँ एउटा संविधानमा लेखिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो नियमअनुसार चाहिँ के चाहिँ हामीलाई चाहिँ त्यो पाउन सक्छौँ, पुरुषहरूले के पाउनुहुन्छ, पब्लिसरले के पाउनुहुन्छ, त्यो अनुसारको चाहिँ नियमअनुसारै चाहिँ त्यो अगाडि बढ्दै जानुपर्छ। हामीले अर्काको अधिकार पनि खोजेकैन, हामीले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो भनि त्यति होइन अब सम्पूर्णलाई ग्राह हुन नसकेको पनि हुनसक्छ होइन, तर अधिकांश जुन अब कमेन्टहरू आउँदाखेरि स्वीकार्य नै भयो जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्णको लागि ग्राह हुने खालको भएन होला, त्यो चाहिँ मेरो आफ्नो कमेन्ट हो। तर जुन भ्युअर्सहरूको हिसाबले हेर्दाखेरि मन पराइदिनु भएको छ जस्तो लाग्छ। एक्सक्युज मी, मेरो एउटा क्वेसन छ। नर्मली के हुन्छ भने ट्रेलरमा र जुन गीतमा एक्टरलाई प्रेजेन्ट गरिन्छ टिभीहरू खोलिएको हुन्छ र हामीले नायकज्यूलाई जसरी ट्रेलर र अहिले गीतमा हेरिरहेको छौँ नायकज्यूलाई कुनै पनि रूपमा प्रस्तुत गरिएको छैन, जब कि ट्रेलरमा पनि एउटा डायलग भए पनि उहाँको क्यारेक्टर यो भनेर भेरिफिकेसन गर्न सकिन्छ नि त। त्यो उहाँलाई डमीको रूपमा मात्र ट्रेलरमा अथवा फिल्ममा दर्शाउन खोजिएको हो र होइन, फिल्ममा अहिले जुन हेर्नुभयो यसलाई जिज्ञासा उत्पन्न गरिदिन्छ होइन ट्रेलर र चाहिँ गीतले, त्यो सिनेमा हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई कुन रूपले हामीले चाहिँ नायकलाई प्रस्तुत गरेको छौँ भन्ने कुरा अहिले नै रिभिल गर्न नमिल्ने भएको हुनाले हामीले रिभिल नगरेको मात्रै हो। यो त म्युचुअल अन्डरस्ट्यान्डिङ कुरा हो, विकास भाइ र मेरो र छक्का पुरा दिपक दाइदीपादीहरूसँग मेरो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा भएर सबै फिल्ममा म सेयरमा बस्छु भन्ने होइन, त्यो कन्डिसन हेरेर हुन्छ। त्यस्तो होइन, त्यो त टिममा सबै हेडहरू पनि मिल्नुपर्ने हुन्छ नि। पछिल्लो समय चाहिँ नेपाली फिल्म मेकिङमा
सिनेमाटोग्राफी टिपको इमेजिक के सिनेमाटोग्राफरहरु हामी भइरा हो यसले चाहिँ सिनेमेटिक ब्युटीलाई कतिको थ्रेट उत्पन्न गरिरहेको छ त्यो सबैले आन्सर दिनु होला टेक्निकल कुरामा केही चिज जानेको भए पनि सिनेमाटोग्राफी चाहिँ सृजनात्मक कुरा हो त्यसमा मैले सिधा सिधा दखल दिने कुरा आउँदैन सिनेमाटोग्राफरको रूपमा धेरैजना स्थापित हुनुहुन्छ तर धेरैजना चाहिँ ब्याकग्राउन्डबाट पनि आउनुभएको नबुझिकन सिनेमा खिच्ने थुप्रैजना हुनुहुन्छ जसले समस्या परेपछि उहाँको फोन मलाई आउने गर्थ्यो यस्तो समस्या सम्बन्धित भएको हुनाले अब यसको छायाकार होइन कलरिस्ट एडिटर अनि सङ्गीतकार अनि हाम्रो नायक साथीहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ हजुर बाहिर त्यो गीत भएको हुनाले गीतसँग म सम्बन्धित भइनँ होइन ल पुरै आउनु पऱ्यो कलरिस्टले भन्नुपर्ने कि हाम्रो छायाकारले त्यो हामीले फरक पर्छ त्यो चाहिँ के हो भने पहिला हामीले कलर एक ठाउँमा गरेका थियौँ होइन त्यो कलरको फिल्मको थिम बोक्ने जस्तो कलर नभएपछि हामीले फेरि कपिल दाइका गएर कलर गरेका छौँ कि अहिले सेकेन्ड टाइम त्यसले गर्दा कलरमा पहिला तपाईँले हेरेर ट्रेलर जस्तो ब्राइट चाहिँ देखाएको छैन तर फिल्मको थिम चाहिँ यो कलरले बोक्या जस्तो लाग्छ तपाईँको आँखाले कमजोर लाग्ला अहिले कलर कलरको काम होइन सब्जेक्टिभ हुन्छ एउटै कलर कसैलाई कस्तो कसैलाई कस्तो लाग्छ यसमा नायिकाले लगाउनु भएको लुगा र वातावरण चाहिँ कस्तो छ भने सेतो लुगा छ धेरै ब्राइट गर्दाखेरि उहाँको लुगा ओभरएक्सपोज हुन्छ र त्यसलाई कन्ट्रोलमा राख्ने अर्को कुरो हरियोपना जुन छ त्यसलाई हामीले चाहिँ धुम्म घाम लागेको छैन कतै पनि हजुरले देख्नुभयो होला धुम्म भएको बेलाको चाहिँ हामीले घाम लागे जस्तो उज्यालो पार्नु पनि त्यो पनि औचित्य भएन त्यसले गर्दा वातावरणले जे माग्या छ कथाको वस्तुले जे माग्या छ र त्यो इलामको त्यो कुहिरो लाग्या चिसो ठाउँले जे माग्या छ हामीले त्यो अनुसारको गरे हो हल्का कम गरे हो तर जति कम यहाँ अहिले मैले देखेँ त्यति चाहिँ होइन यहाँनिर केही चिज फरक परेको जस्तो हामीले गफ गर्न बाँकी छ त्यो हामी पत्ता लगाउँछौँ तर योभन्दा अलिकति ब्राइट हुनु पर्ने हो म आफ्नो तर्फबाट चाहिँ स्योर छु हामीले गरेको चिज चाहिँ ब्राइट दिन्छु सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com